Welcome to our Mission YouTube channel. Kita baru नयाँ हुनुहुन्छ भने हाम्रो YouTube च्यानलमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब अवश्य गरिदिनु होला र तपाईं नयाँ हुनुहुन्छ भने आफ्नो साथीलाई पनि इन्भाइट हामी यो च्यानलमा बेस देखि लिएर बेस कन्सेप्ट देखि लिएर त्यसपछि हामी च्याप्टरमा इन्ट्री गर्नेछौँ। आज हामी सबसे नटखट च्याप्टर यो च्याप्टर हामीलाई बहुत ही नटखट गर्छ। यो च्याप्टर बहुत भाव पनि खान्छ। लेकिन मेनली च्याप्टरको नामै सुनेर क्लास 10 को विद्यार्थीलाई मलाई लाग्छ कि धेरै गाह्रो। लेकिन यो धेरै गाह्रो नामको लागि मात्रै हो तर यसमा माया भइहाल्छ, सिटिङ मिलिहाल्छ। यो जस्तो सजिलो च्याप्टर यो फोकेमा खुल्छ। मल्टिपल एंगलबाट सुरुवात हुन्छ लेकिन मल्टिपल एंगल बुझ्नुभन्दा अगाडि म जे जे कुरा भनिरहेको छु त्यो कुरा बुझ्नुपर्छ। डाइरेक्ट एंगलमा गयो बराबर हुँदैन। सबभन्दा पहिलो फर्मुला भनेको कहाँबाट छ? मल्टिपल एंगल हाम्रो बातको टपिक हो। सुरुमा हामीले सम एन्ड डिफरेन्सको फर्मुलाबाट हामी निर्माण भएको मल्टिपल एंगल हो। त्यो सम एन्ड डिफरेन्सको अर्थ हुन्छ हामी फर्मुला पढेकोला सम एंड डिफरेंट वाला फॉर्मूला 9 क्लास जो हम होला पूरे दुईटा एंगल जोड़े होला a प्लस b होला एंड अर्को के होला बाबू a माइनस यो जो तिनीहरु देखिरहेको छ यो बुझ्नुपर्छ। जबसम्म सम एन्ड डिफरेन्ट कन्सेप्ट बुझ्दैनौ तबसम्म मल्टिपल एंगल सम्बन्धमा प्लस अपने sin a into cos b plus cos a into sin b sin a plus b sin a minus b फेरि म भन्दैछु sin a plus b र sin a minus b मा sin into cos हुनै पर्यो। प्लस हो भने प्लस र माइनस हो भने माइनस। लेकिन cos cos मा cos cos एक ठाउँमा मल्टिपल र sin sin लाई समान। cos मा प्लस माइनस माइनस त यो फर्मुला जो तिम्रो नजरको सामनेमा देखिरहेको फर्मुला यही हो। यो च्याप्टरबाट जो फर्मुला निर्माण हुन्छ हाम्रो त्यो च्याप्टरको नाम होला मल्टिपल एंगल। अब हेर्नु हामी यहाँ प्लस गर्दैछौँ तिमीले हेराउँदैछौ एक्चुअलीमा हाम्रो च्याप्टरको जो नाम छ त्यो होला मल्टिपल एंगल। यो हाम्रो च्याप्टरको नाम होला बाबुहरू मल्टिपल एंगल। कुन एंगल नाम होला त? मल्टिपल एंगल नाम। कतिवटा नाम मल्टिपल एंगल? कतिवटा मल्टिपल एंगल। अच्छा यो मल्टिपल एंगल के अच्छा शब्द कसको आयो? एंगल। कसको आयो? एंगल। तो वास्तवमा मल्टिपल त मात्रै मल्टिपल भनेको त्यो बातको कुरा हो लेकिन एंगल त के हुन सक्छ? ठिकठाक हुन सक्छ। एंगलको रूपमा तिमीले के हेर्न सक्छौ बाबु? एंगलको रूपमा तिमीले कुछ भी हेर्न सक्छौ। तिम्रो विचार ठिकठाक पनि एंगल हो, बीटा पनि एंगल हो, अल्फा पनि एंगल हो, गामा हो, ए हो, बी हो, सी हो। तिमी एंगललाई कुछ भी जोड्नु पर्दैन। चप्पल कुन्ता के तिमीलाई मन लाग्छ त्योसँग मेरो नामसँग पनि तिमी एंगल युज गर्न सक्छौ। त म यहाँ एंगलको जो चर्चा गर्छु त्यो मध्ये तिमीलाई कुनै एंगल हुन लेकिन मल्टिपल एंगल यो त सबै मात्र एंगल हो नि बाबु। ठिकठाक एंगल हो, बीटा एंगल हो, अल्फा एंगल हो, ए बी सी एक्स वाई जेड कुछ नहीं यो तो एंगल हो। लेकिन यहाँ सवाल छ मल्टिपल एंगल। मल्टिपल एंगल कसलाई भन्छ त मानिहाल्नु दिमागमा यो सेट गरिहाल्नु कि मल्टिपल एंगल भनेको कुनै पनि एंगल हो। मल्टिपल मल्टिप्लाई मल्टिप्लाई हुन्छ दुई वा दुई भन्दा बढी एंगलले मल्टिप्लाई गर्छ भने त्यसलाई हामी मल्टिपल एंगल। दुई वा दुई भन्दा बढी नम्बर। अब तिम्रो सर कसरी मानौ दुई वा दुई भन्दा बढी एंगल है केही छैन समस्या। टेंशन नकरो जब तक आइजान तब तक आइजान लेट करो लेट थीटा बी एनी एंगल मानो थीटा एउटा कुनै के हो बाबु त एंगल के हो एंगल
त्योमा अब यो ठिठा हो ठिठा दुले गुणा फेरि दुई वा दुईभन्दा बढी एक त ठिठा त एउटै त भयो दुई वा दुईभन्दा बढी र त्यसमा टु ठिठा र त्यो थ्री इन्टु ठिठा 4 इन्टु ठिठा 5 इन्टु ठिठा तर 100 इन्टु ठिठा यो जो तिमीले देखिरहेको छौ त्यो एङ्गलमा के भयो त्यो नम्बरले मल्टिप्लाई हुँदैन त यो जो तिम्रो नजरको सामने टु ठिठा 3 ठिठा 4 ठिठा यो जम्मै जो तिमी देखिरहेको छौ यो हो मल्टिपल एङ्गल कुन एङ्गल हो त आर द मल्टिपल एङ्गल के हो बाबु यो मल्टिपल एङ्गल छ अब ठिठा मान्यो त सब ठिठाको रूपमा आयो के हुन्छ सर अर्को जस्तैमा अर्को पनि हुन सक्छ मानव तिमी म भन्छु लेट ए बी एनी एङ्गल माने कि एक कुनै एउटा एङ्गल एनी एङ्गल देन हामी के बुझ्छौँ 2a multiple angle 3a multiple angle 4a multiple angle 20a multiple angle तर जति तिमी लेख्न सक्छौ 1 करोड जति मल्टिपल हुन सक्छ 50a त्यसरी तिमी देखिरहेको छौ आर के हो त बाबु त मल्टिपल एङ्गल कुन एङ्गल बाबु मल्टिपल एङ्गल यो कुरा मात्रै विचार गर्नुपर्छ कि वास्तवमा मल्टिपल एङ्गल कुछ भी नहीं क्या कुछ भी तिमी यति कुरा 12 बजे राति पनि विश्वास गर्नु कि रातिमा सुत्ने बेला पनि सेटिङलाई जुन दिनदेखि तिमी सेटिङलाई बिर्सिहाल्छौ 6 महिना टाइम छ नि बिर्सिया सपनामा मात्रै फर्मुला याद हुनु पर्यो ट्रिग्नोमेट्री जस्तो सजिलो चापै दुनियाँमा केही छैन त्यो मल्टिप्लाई 2 वा 2 भन्दा बढी नम्बरले हुनु पर्यो क्लियर अब हामी भन्नु सर जस्तैमा अब यो मल्टिपल एङ्गल त हो अब यहाँ ट्रिग्नोमेट्री अफ मल्टिपल एङ्गलमा भन्छु भने ट्रिग्नोमेट्रिक्स रेशियो ऑफ मल्टिपल एंगल को बारेमा म चर्चा गर्छु सर मल्टिपल एंगल त म बुझ्छु कि सर दुई वा दुईभन्दा बढी एंगल हुनुपर्छ कि ट्रिग्नोमेट्री रे छैन हुन्छ साइन कोस ट्यान कोसेक सेकोन बस त्योमा जोइन्ट गरिदिनु बस कुन एंगल मल्टिपल एंगल हामी ट्रिग्नोमेट्री अफ मल्टिपल एंगल जस्तैमा साइन 2a मल्टिपल एंगल को रेशियो ट्रिग्नोमेट्री अफ मल्टिपल एंगल भयो जस्तैमा cos 3a ट्रिग्नोमेट्री रेशियो मल्टिपल एंगल भयो आखिर यो रेशियो यो हो रेशियो जब आता के हुन्छ साइन cos tan cosec secant लेकिन त्योमा मल्टिपल एंगल मल्टिपल बर्थ हुन्छ 2a मल्टिपल एंगल साइन रेशियो ट्रिग्नोमेट्री रेशियो मल्टिपल एंगल हो जस्तैमा cos भयो tan 2a cot 3a sec 5a etc यो जो तिमी देखिरहेको छौ यसलाई हामी के भन्छौँ त ट्रिग्नोमेट्री रेशियो हो मल्टिपल एंगल हामी यही कुराहरू पत्ता लगाउँछौँ यो फर्मुला आयो काम अब तिमी त बुझ्नमा रहन्छ बुकमा हामीले पढ्नु पर्छ 2a को फर्मुला र 3a फर्मुला कहाँमा हामी पढ्छौँ बाबु 2a र 3a को फर्मुला मात्रै हामी पढ्छौँ त्यो फर्मुला आयो अब हामी यो च्याप्टरमा यही कुरा प्रमाणित कुरा बुझ्यौँ कि मल्टिपल एंगल भनेको के हो त्यो पनि ट्रिग्नोमेट्री रेशियो मल्टिपल एंगल कस्तोलाई भन्छौँ कुनै पनि रेशियो कुनै हुनुपर्छ एंगल दुई वा दुईभन्दा बढी छ भने त्यो पनि हामी ट्रिग्नोमेट्री रेशियो मल्टिपल एंगल र हामीले च्याप्टरमा क्लियर भयो हामीले च्याप्टरमा पढ्नु पर्ने कुरा यहाँ भन्छ अब यहाँ रे अब हामी यहाँबाट नै सब कुराको कारोबार गर्छौँ मात्रै प्लस वाला फर्मुलाबाट मात्रै फर्मुला बनाउनु पर्छ हामी फर्मुला लेख्यौँ नि sin a plus b
cos A plus B र tan A plus B प्लस लन त जम्मै गर्नुपर्छ लन त गर्नै पर्छ यो अक्सिजन हो च्याप्टरको यो त लन हामी गर्छौँ जम्मै लेख फर्मुला प्लस वालाबाट मात्रै किन दुई वा दुई भन्दा बढी एंगलको बारेमा चर्चा हामी के हेर्नु हामीले बुझ्नुपर्छ कि टू को फर्म वाला फर्मुलामा पहिला प्रमाण गर्नु के को फर्मुला टू को फर्म र त्यसपछि हामी थ्री को फर्मको फर्मुला हामी प्रमाणित गर्छौँ किनकि sin 2x sin 3x सम्म मात्रै हामी जान्छौँ 4a को फर्मुला हुँदैन हामी त्यहाँ त्यही दुईटाको हेल्पले हामी अगाडिको फर्मुला ल्याएको हामी 2 को फर्मको फर्मुला हामी फर्मुलालाई प्रुभ गर्न गइरहेका छौँ सबभन्दा पहिला म सुरुवात गर्छु जतिमा sin a plus b अब म भन्छु बाबु सबभन्दा पहिले तपाईँलाई मल्टिपल एंगलमा जान्छु म तिमीलाई दुई भन्दा बढी एंगल चाहिँ म भन्छु सर sin 2 थीटाको फर्मुला के हुन्छ यो आखिर यो त मल्टिपल एंगल हो त ट्रिग्नोमेट्री अफ मल्टिपल एंगल हुँदैन किनकि यहाँ 2 थीटा छ मल्टिपल एंगल हो यसको फर्मुला कसरी आएको छ समस्या के छ कुछ भी नहीं खाली यो फर्मुला यो अच्छा 2 को फर्ममा म हेर्दैछु बाबु सर मलाई 2 ए छ त म यसको ठाउँमा ए प्लस ए लेख्यो त मलाई के हुन्छ 2 थीटा छ भने थीटा प्लस थीटा देखि मलाई के हुन्छ हो त नि किनकि मलाई यो 2 लाई ब्रेक डाउन गर्नुपर्छ ब्रेक डाउन गरेर यसको फर्ममा ल्याउनुपर्छ हेर म लेख्छु sin 2 थीटा sin 2 थीटा ठाउँमा थीटा प्लस थीटा म लेख्न सक्छु अब विचार sin छ प्लस छ त sin प्लसको फर्मको फर्मुला हेर्नु बाबु sin a प्लस म देखिरहेको सर यसलाई मान्नु ए यसलाई मान्नु ए को ठाउँमा पनि थीटा छ र बी को ठाउँमा पनि के जवाब त ठिकै छ अर्थात् फर्मुलामा जहाँ ए आउँछ त्यहाँ पनि ठिकै हुन्छ जहाँ बी आउँछ त्यहाँ पनि अब हेर्नु त फर्मुला के छ sin a sin ए को ठाउँमा के छ बाबु थीटा इन्टु cos b cos रेशियो त सेम छ बी को ठाउँमा के छ बाबु ठिकै छ फर्मुला प्लस प्लस तपाईँ के छ cos a को ठाउँमा कति बाबु थीटा इन्टु sin b को ठाउँमा कति बाबु तपाईँले सोल्भ गर्नु त sin थीटा डिभाइड sin थीटा इन्टु cos थीटा इन्टु sin थीटा मतलब के भयो सम्म भन्नु तिमीले बाबु ए बी प्लस बी इन्टु ए कति हुन्छ बाबु 2 ए बी हुन्छ हुँदैन हुन्छ अर्थात् के भ्यालु 2 sin थीटा इन्टु cos थीटा भयो साथी कसको बराबर आयो बाबु त sin 2 थीटा यो फेरि थीटाबाट दुई छ नि sin 2 थीटा बराबर फर्मुला के रिप्रेजेन्ट भयो 2 sin थीटा इन्टु cos यो हो सबसे पपुलर र यो च्याप्टरको सबसे मेन sin 2 थीटा बराबर 2 sin थीटा इन्टु cos थीटा कसरी प्रमाणित होला उयो तिमीले देखिरहेको यसलाई नै भन्छ कि हामी ट्रिग्नोमेट्री रेशियो अफ मल्टिपल एंगल फर्मुला sin 2a को फर्मुला यो भयो र sin 2a को अझै एउटा फर्मुला हो tan tan यसकैमा म यदि sin 2a को tan वाला फर्मुला प्रमाणित गरिरहेको छु हेर्नु कसरी गरिरहेको अब म के भन्यो 2 sin थीटा इन्टु cos थीटा 5 म तलमा के लेख्छु म लेख्न सक्छु अब हेर्नु 2 sin थीटा इन्टु cos थीटा 5 मैले 1 को ठाउँमा म के लेख्छु बाबु sin स्क्वायर थीटा प्लस मलाई tan को फर्मुला ल्याउनु पर्छ के को फर्मुला tan म तिमीलाई भन्छु बाबु tan को फर्मुला के हुन्छ
ट्यानको फर्ममा म ल्याउँछु भने ट्यान थीटाको फर्मुला के हुन्छ बाबु sin थीटा बाई cos थीटा याद आयो त अब मलाई यहाँ ट्यान ल्याउँछु के ल्याउँछु बाबु त माथि माथि के छ sin छ त sin मा किन डिभाइड गर्दा ट्यान हुन्छ बाबु त sin मा किन डिभाइड गर्दा ट्यान हुन्छ cos म यहाँ के गर्छु 2 sin theta into cos theta by cos square theta किनकि मलाई sin by cos यहाँ स्क्वायर किन गर्नु तलमा के छ बाबु स्क्वायर को पाउँछ त तलमा पनि म डिभाइड गर्छु sin square theta plus cos square theta बाइ के भयो त बाबु cos square theta विचार गर्नु होला म cos square माथिमा पनि डिभाइड गर्छु र म cos square तलमा पनि म के गर्छु त भाग गरेको छु डिभाइड अच्छा एउटा cos कट्यो के बच्यो बाबु 2 sin थीटा बाइ cos थीटा यसलाई सेपरेट गर्नु दुवैमा आउँछ म भन्छु तिमीलाई a स्क्वायर प्लस b स्क्वायर बाइ a स्क्वायर बाइ a स्क्वायर प्लस b स्क्वायर बाइ हुन्छ कि हुँदैन बाबु दुवैमा सेपरेट हुन्छ यहाँ पनि त्यही गर्नु होला sin स्क्वायर थीटा बाइ cos square theta plus cos square theta by cos square theta. Clear up? Okay. अब हेर्नु त 2 को 2 2 sin by cos tan theta by sin by cos tan square theta plus यो त कटिहाल्छ 1 यो जो तिम्रो नजरको सामनेमा देखिरहेछ यही हो sin 2 थीटाको यदि म भन्नु sin 2 थीटाको tan वाला फर्मुला भन्नको लागि त तिमीले यही भन्नुपर्छ 2 tan थीटा बाइ tan स्क्वायर थीटा प्लस कपी यो मा तिमीले यो पनि लेख्न सक्छौ 2 tan थीटा बाइ 1 प्लस tan स्क्वायर थीटा कुरा इन्टेन्ट अब हामी के बुझ्यौ sin 2 थीटाको दुईटै मात्रै फरक हुन त कट वाला पनि हुन्छ हामी जान्छ कट पनि निकाल्न सक्छौँ यहाँबाट तर यहाँ तिमी कट चाहिँ निकाल्न भने sin स्क्वायर डिभाइड गर्दिनु कट भइहाल्छ कट फर्मुला sin बाइ cos हुन्छ तिमी चाहिँ चाहियो भने निकाल्न सक्छौ लेकिन हामीले दुईवटा मात्रै युज हुन्छ त्यहाँ मात्र sin दुईटाको बारेमा मात्रै चर्चा गर्यौ यदि हामी त्यस्तो अवस्था आयो भने हामी पनि प्रमाणित गर्नेछौँ अब हामी जान्छौँ cos को फर्मुला sin वालाको दुईटा फर्मुला आइयो एउटा sin 2 थीटाको 2 sin theta in cos theta अर्को sin 2 theta फर्मुला के हो 2 tan theta by 1 plus tan square theta याद आउँछ ओके अब सिमिलरली हामी cos मा जान्छ बाबु नम्बर 2 cos 2 theta we have जतिमा sin 2 थीटा कुरा चेन्ज हुन्छ त्यसै बेला के गर्नु बाबु cos को त एक फर्मुला हुन्छ हामी त्यो कुरा प्रमाणित गर्दै स्टेप बाइ स्टेप गइरहेको छ हामीले हेर्छौँ त्यो जब म त्यहाँ इन्ट्री गर्छु तब त्यो म सिकाउँछु कसरी हाउ टु युज फर्मुला धेरै हुन्छ एउटैको फर्मुला धेरै हुन्छ कसमा पाँचवटा फर्मुला हुन्छ कुन फर्मुला कसरी युज गर्ने त्यसको बारेमा हामी अवश्य चर्चा गर्छौँ कुन कुरा कसरी युज गर्नलाई तिमी ठोडाङालाई आज आँखा भुतेर ठोडाङा छोडेर ल्याउनु पर्छ त त्यो कुराको त आइडिया म दिन्छु कि भाइ यहाँ लगा त त्यो कुरा हामी बात गराउँदा किन त यो हुन्छ कसरी cos 2 थीटा बराबर फर्मुला हामी हेरौ यो cos 2 थीटा यसको मतलब cos थीटा प्लस थीटा भयो म भनेको छु यहाँ फर्मुलाबाट सब कुरा कहानी बदलिन्छ अब हेरे सेम उयो यो भ्यालु a यो भ्यालु b फिर तो बाबू cos a प्लस b को फर्मुला के हुन्छ cos a into cos b minus sin a into फर्मुला अप्लाई गर्नु cos a into cos b minus sin a into sin b रेशो भले चेन्ज हुन्छ प्लस र माइनस रेशो चेन्ज छ लेकिन हाम्रो एंगल सेम छ नि त a को ठाउँमा पनि ठीक छ b को ठाउँमा पनि ठीक छ त हेर्नु कट्टा गर्नु फर्मुला cos a theta into cos
बी थीटा माइनस साइन ए को ठाउँमा थीटा इन्टु साइन बी को ठाउँमा पनि के बाबु थीटा के हुन्छ cos स्क्वायर थीटा माइनस साइन स्क्वायर मेरा प्यारा सा मैं नन्ना सा मुन्ना सा फॉर्मूला है क्या आ गए हो कि सर cos 2 थीटा को सबसे पहले फॉर्मूला याद रखना पड़ियो कि cos स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा फेरि साइन अगाडि पनि लेखिदिनु cos नै हुन्छ अगाडि अनि साइन यो फर्मुला पहिलो हो cos 2 फर्मुला cos 2 है प्रमाणित हो बाबु cos a प्लस b यो सबसे मेन र सबसे प्यारा सेटिङमा एउटा साली हुन्छ नि त साली मान्छेलाई सबलाई बन्दिक लाग्छ तिमी कसैलाई सोधिहाल साली भनेको आफ्नो घरवाली हुँदा पनि बडा प्यारी लाग्छ कसले त्योभन्दा राम्रो होस् कि नराम्रो अलग कुरा हो त्यो यो cos 2 ए भनेको फर्मुलाको सबभन्दा सुरुवात पोइन्ट हो र अब यहाँबाट हामी सुरुवात गर्छौँ यहीको यसकै हेल्पले हामी अब cos 2 को जम्मा 5 वटा फर्मुला बनाउने वाला छौँ कतिवटा 5 अच्छा मतलब सर cos 2a को फर्मुला म देखिरहेको छु cos स्क्वायर a minus sin square a but I hate cos I love only one side but sorry cos हाते मात्र साइड वाला फर्मुला बनाए न सक्छ cos स्क्वायर को ठाउँमा sin स्क्वायर को टर्म ल्याउन सक्छ त हामी पढेको एउटा कुरा के कि सर sin स्क्वायर a प्लस cos स्क्वायर a बराबर के परेछ बाबु हामी 1 त परेछ म भन्छु ल यहाँबाट म cos को फर्मुला sin को निकाल्छु त sin को के भएछ बाबु sin स्क्वायर a बराबर 1 माइनस cos स्क्वायर a लेख्न सक्छु म सक्छु किन सक्छु लेख्न एउटा यो फर्मुला भयो र यसकै हेल्पले म cos स्क्वायर a बराबर 1 माइनस sin स्क्वायर a पनि लेख्छु त कुनै मिस्टेक गर्छ मलाई ना मलाई मन लाग्यो भने म लेख्न सक्छु म यसको रिप्लेस गर्न सक्छु यदि कति sin स्क्वायर छ त म त्यसको ठाउँमा 1 माइनस cos स्क्वायर कति cos स्क्वायर छ त्यहाँ म sin स्क्वायर a लेख्न सक्छु अच्छा सुरुवात cos 2a बराबर cos स्क्वायर a माइनस sin स्क्वायर a अब माने कि तिमी चाहन्छौ सर तिमी कसलाई तिमी भगाउन चाहन्छौ आफू जिन्दगीबाट कसलाई तिमी हटाउन चाहन्छौ तिमी मात्र cos लाई कि sin लाई कोही बात छैन सर ठीक छ cos स्क्वायर लाई रहन दिनु तबसम्म काम चल्छ र sin लाई हटाइदिनु sin को ठाउँमा के छ बाबु माइनस बनाइराख्नु पर्छ 1 माइनस cos स्क्वायर a आएन चौथो दबाउ cos स्क्वायर a माइनस 1 माइनस माइनस प्लस cos स्क्वायर a कति भ्यालु cos 2 cos स्क्वायर a माइनस 1 बस स्मरण cos 2a को म भन्छु मात्रै cos वाला फर्मुला मात्रै cos वाला फर्मुला भन्नु सर 2 cos स्क्वायर a माइनस 1 यो कुरा माइन्डमा सेटअप गरिहाल्नु सर cos 2a को तपाई फर्मुला सोध्नुहुन्छ मात्रै cos sin बराबर भन्नु cos 2a को cos स्क्वायर a माइनस sin यसले हातै मलाई cos 2a को मात्रै sin वाला फर्मुला निकाल्नु के वाला sin वाला यो पनि तिमीलाई थाहा नै भइहालेको होला हामी हेरौँ सर cos 2a equals to 2 cos स्क्वायर a माइनस sin स्क्वायर a यो भन्दा अगाडि हामी के गर्नु यो भन्दा अगाडि हामी sin लाई कन्भर्ट गर्नु अब म के गर्छु आई लभ sin त cos चाहिँ रिप्लेस गर्छु म sin को फर्ममा के भएछ बाबु cos को ठाउँमा 1 माइनस sin स्क्वायर a माइनस sin स्क्वायर a के भयो 1 माइनस sin स्क्वायर a माइनस sin त माइनस 2 sin स्क्वायर a भयो बस यो पनि एउटा फर्मुला हो cos 2a equals to 1 minus 2
साइन स्क्वायर ए यो तेस्रो फर्मुला हो कसको बाबु त cos 2a को म भन्छु मात्रै के cos 2a को क्या ओके अब cos 2a को ट्यान वाला फर्मुला कसरी प्रमाण गराउँथे बाबु cos 2a को फर्मुला तर सबको हेल्प यहीबाट जान्छ सबै फर्मुला प्रमाणित हुन्छ यसकै हेल्प cos स्क्वायर a माइनस sin स्क्वायर a छ हामी त थाहा छ कि तलमा केही छैन भने बाबु 1 छ त म तलमा लेख्छु 1 अब हेर्नु अब तलमा 1 लेख्यो भने तलमा के भ्यालु cos स्क्वायर a माइनस sin स्क्वायर a बाइ 1 को ठाउँमा म के लेख्छु छु cos स्क्वायर a प्लस sin स्क्वायर a लेख्न सक्छु बाबु किनभने cos त त्यसले तलमा पनि कसै लेख्यो sin स्क्वायर a प्लस cos स्क्वायर a 1 हुन्छ नि म मलाई के ल्याउँछ tan के ल्याउँछ बाबु tan को फर्मुला के हुन्छ र sin माथिमा हुनु पर्यो र तलमा हुनु पर्यो cos अब तिमीहरु तिमीलाई आवश्यक हो सर यहाँ cos यो भयो माथि यहाँ sin छ sin यहाँ तिमीलाई तलमा cos ले डिभाइड भइहाल्छ भने क्या बढिहाल्छ त्यो रुल थाहा छ माथिमा डिभाइड गर्नु तलमा पनि डिभाइड गर्नुपर्छ सबैमा cos स्क्वायर a मा पनि cos स्क्वायर a किनकि त कहिले जीवनमा cos को tan बनेछ त sin मा त tan बन्छ नि sin स्क्वायर a बाइ cos स्क्वायर a माथिमा cos स्क्वायर डिभाइड तलमा पनि हुन्छ बाइ cos स्क्वायर a बाइ cos स्क्वायर a प्लस sin छ sin स्क्वायर a बाइ cos स्क्वायर सही किया अब यहाँ सोल्भ गर्नु त cos स्क्वायर कति आउँछ बच्चो के 1 माइनस sin बाइ cos tan स्क्वायर a बाइ फेरि 1 प्लस sin बाइ cos tan स्क्वायर a यही हो cos 2a को tan वाला फर्मुला कुन वाला फर्मुला बाबु tan वाला फर्मुला मेरो म तिमीलाई cos 2a को cos sin दुईटै फर्मुला प्रमाणित भयो त्यसपछि cos 2a को मात्रै cos वाला cos 2a को मात्रै sin वाला र cos 2a को क्या तिमी जानु सबलाई कट वाला पनि निकाल्दिनु तिमी यसकै हेल्पले निकाल्न सक्छौ कट वाला किन tan को फर्ममा त कट आउँछ नि त हामी डाइरेक्टली तिमी कट वाला चाहिँ हुन जरुरी छैन फिर भी तिमीले चाहिँ सबलाई प्रमाणित गरेर तपाईँ सिकाएन हो त पुरै सिकाइदिनु कोही बात छैन सिखा देते हैं सर cos 2a को tan वाला फर्मुला भयो 1 माइनस tan स्क्वायर a बाय 1 प्लस tan स्क्वायर a याद है cos 2a को tan भन्छ त माथिमा माइनस तल हैन प्लस अब यसलाई यसो कट वाला ठीक है 1 माइनस tan लाई कट को फर्मुला 1 बाय cot स्क्वायर a हुन्छ tan को फर्मुलामा बाय 1 प्लस फेरि tan छ 1 बाय cot स्क्वायर a हुन्छ नि अब यहाँ एलसीएम के हुन्छ cot स्क्वायर a माइनस 1 बाय यहाँ पनि cot स्क्वायर a सरी cot स्क्वायर a माइनस 1 बाय cot स्क्वायर a बाय यहाँ पनि cot स्क्वायर a प्लस 1 बाय cot स्क्वायर एलसीएम लिएपछि यो त क्यान्सल भइरहेछ cot स्क्वायर a क्यान्सल भयो कति के cot स्क्वायर a minus 1 by cot स्क्वायर a plus 1 therefore cos 2a को फर्मुला के भयो बाबु cot स्क्वायर a minus 1 cot स्क्वायर a plus 1 हामी यसरी पनि बनाउन सक्छौं अर्को तिमी चाह्यो भने फेरि तलमा 1 राखेर तिमी sin लिएर डिभाइड गर्छौ भने cot आइहाल्छ बट तपाईलाई tan बेला फर्मुला थाहा छ भने tanलाई हामी cot को फर्ममा कन्भर्ट गर्छौं यदि म सोच्छु cos 2a को cot वाला फर्मुला cot स्क्वायर a minus 1 by cot स्क्वायर a plus 1 सिम्पल देखिएगा याद रखिएगा म यहाँ tan 2a छ सबैलाई थाहा छ यसको फर्मुलाले स्टेप गरिदिनु a plus a त हुन्छ नि
यहाँ ठिठी राखिदिनु सबैमा ठिठी राख्यो भने अच्छा त्यहाँ टु ठिटाको ठाउँमा ठिठा प्लस ठिठा राख्न सक्छु बाबु म अरे टुले हातले त्यो ठिटाबाट ठिटा सेपरेट गर्यो अब एक ठाउँमा के छ ठिठै छ बीको ठाउँ पनि के छ बाबु अच्छा अब त्यहाँदेखि ए प्लस बीको फर्मुला हेर्नु छ त्यहाँ ए प्लस त्यहाँ बी बाई 1 माइनस त्यहाँ इन्टु यो फर्मुला जहाँ था त्यहाँ त ठिक छ tan A को ठाउँमा ठिक छ प्लस tan B को ठाउँमा पनि बाबु ठिक छ बाई 1 माइनस tan A भनेको बाबु ठिक छ इन्टु tan B भनेको पनि त ठिकै छ नो डाउट कतै कन्फ्युजन भयो अब यो सोल्भ गर्नु प्यारा छ छुट्टीमा सोल्भ छुट्टी tan A थीटा प्लस tan थीटा दुगो tan थीटा तो यानी 2 tan थीटा बाय 1 minus tan into tan S y थीटा फॉर्मूला यही तो हो tan 2 थीटा को फॉर्मूला हुन्छ 2 tan थीटा बाय 1 minus tan S y थीटा यो हो tan 2 थीटा बराबर फर्मुला कतै लास्ट को टर्ममा वहाँ निकाल्छु ट्रिग्नोमेट्री of 3 थीटा अहिले जति पनि हामी रिफ्लेक्टेड एंगल गरेका थियौं बाबु के कुन थियो बाबु त कुन थियो हाम्रो अहिले जति पनि एंगल हामी रिप्रेजेन्ट गरिरहेका थियौं त्यो जम्मै 2 को फर्ममा थियो sin 2 cos 2 tan 2 अब हामी 3 मा जान्छौं त्यसलाई 2 को फर्मुला पुरै कन्सेप्ट याद गर्नु पर्यो अच्छा हामी के रे बाबु अखर फर्मुलाहरु हामी के प्रुफ गरि त cos 3 को फर्ममा जान्छु भने या कुनैको एंगल 3 मा लिन्छु भने कुनै कुनै बेला मलाई यसको पनि सहारा लिनु पर्छ हेरौँ जस्तै म के लिने भर्खरै ट्रिग्नोमेट्री रेशियो 3 थीटा के लेख्छु म ट्रिग्नोमेट्री रेशियो 3 थीटा सुरुवात मेरा प्यारा सा मेरा मुंडा था sin रेशियो sin 3 यसको फर्मुला अब हामी परमाणु इक्जाममा पनि गर्न सक्छौं ठीक छ हेरौँ अब यसलाई कसरी गर्ने यो त सबैले याद हुन्छ बाबु ओके पहिला हामी यो फर्मुला याद गर्नु वास्तवमा हुन्छ कि यसको sin को sin 3 या cos 3 हुन्छ नि त्यो रेशियो सेम हुन्छ sin हुन्छ त sin वाला रेशियोमा जान्छ फर्मुला cos हुन्छ भने cos छुट्छै त्यसैमा sin 3 थीटा 3 sin थीटा minus 4 sin cube थीटा यो फर्मुला के हुन्छ बाबु त पहिला माइनस थीटा गर्नुपर्छ फर्मुला प्रमाणित गर्नुभन्दा अगाडि पहिला तिमीले sin 3 थीटा फर्मुला याद गर्नु पर्यो बाबु अनि मात्रै प्रमाणित गर्ने यसो मरले जब हामी प्रमाणित गर्दै जान्छौं त यो कुरा पनि विचारमा राख्नुपर्छ फोकसमा कि मलाई एन्सरमा मात्र sin छ अरु रेशियो आयो भने त्यसलाई बदलेर कुनै पनि प्रकारले चाहे कुन फर्मुला लगाउँछ कसरी लगाउने त्यसको कुनै टर्म छ कि छैन त्यो टर्मलाई दिमागमा सेट गरेर लेकिन मलाई अरु रेशियोलाई कन्भर्ट गरेर मलाई के को फर्ममा मात्रै चाहियो छैन यति कुरा ध्यान राख्नु अच्छा सुरुवात एलएचएस बाट म गइरहेको छु तिमीलाई क्वेशन सोध्छ यो दिएको छ र यो दिएको छ प्रमाण एलएचएस दिनु भने के दिएको बाबु sin 3 थीटा समझ सर हामीलाई थाहा भयो के त्यही बेला ब्रेक डाउन मा एउटा थीटा लाग्यो टु बेला फर्मुला छ टु बेला म के गर्छु त्यसको ठाउँमा 3 को 3a बराबर 2a प्लस a लेख्यो त कुनै गल्ती लेख्यो नहीं तो बस यहाँ पनि त्यही गर्छु sin 2 थीटा प्लस लेख्न सक्छु बाबु तो सर के सर यो भइहाल्यो ए यो भइहाल्यो होइन हो फेरि उही हाल्नु हिसाब
साइन ए प्लस बी अखरे म तिमीलाई साइन ए प्लस बी को फर्मुला के थियो बाबु साइन ए इन्टु कस बी प्लस कस ए इन्टु साइन कस साइन एक बिटमा हुन्छ नि यहाँ अब हेरौँ यसको फर्मुला प्रुभ गर्छु हेरौँ फर्मुला हुन्छ साइन ए को ठाउँमा के छ बाबु 2 थीटा इन्टु कस बी को ठाउँमा के छ बाबु थीटा प्लस कस ए को ठाउँमा के छ बाबु 2 थीटा इन्टु साइन बी को ठाउँमा के छ बाबु तिमीलाई फेरि यहाँ क्लियर गर्नलाई कसरी फर्मुला भयो त्यो म यहाँ साइडमा लेखिरहेको छु बाबु साइन ए प्लस बी को फर्मुला हुन्छ साइन ए इन्टु कस बी प्लस कस ए इन्टु हामी यसकै फर्मुलामा राखेको बाबु ध्यान दिनुहोला साइन ए को ठाउँमा 2 थीटा इन्टु कस बी त कस थीटा प्लस कस ए को ठाउँमा 2 थीटा इन्टु साइन बी त साइन बी को ठाउँमा यसो मराउनु जहाँ जहाँ कस छ त्यसलाई तोड मरोड गरेर साइन ल्याउँछ एक नम्बरमा अर्को सबै एंगल सिंगल एंगल हुनु पर्छ त्यसमा थीटा मात्रै छ र टुला पनि ब्रेक डाउन गरेर वनली थीटा हुनुपर्छ हेरौ कसको फर्मुला आउन सक्छ हेरौ साइन 2 थीटा हो त इतिहासका बारेमा चाहिँ फर्मुला छ 2 साइन थीटा इन्टु चर्दो लेख्नु 2 साइन थीटा इन्टु कस इन्टु बाबु यो कस थीटा त मलाई हटाउनै पर्छ फेरि यसको कुनै फर्मुला छैन कि छैन प्लस सर यसको कस 2 थीटा फर्मुला त छ लेकिन कुनबाट लगाउने कस 2 थीटा कस साइन वाला पनि छ कस 2 थीटा वाला कस वाला मात्रै पनि छ कस 2 थीटा मा त साइन वाला पनि छ कुन लगाउने कस 2 को यो लगाउने यो के यो कुन लगाउने मात्रै साइन वाला किनकि एन्सरलाई साइन मात्रै चाहियो अब अलरेडी मलाई मात्रै साइन वाला फर्मुला त छैन म के लेख्छु 2 साइन 1 minus 2 sin square theta into sin theta को sin theta यसले त खनि अझै राम्रो छ कि सर यो sin मा छ अलरेडी अब सोल्भ गर्नु र गुणा गर्नु cos 2 को 2a sin को sin theta cos into cos square theta के हुन्छ किनकि त मल्टिप्लाई भए त मल्टिप्लाई मात्र हुन्छ प्लस sin into 1 the sin theta minus 2 sin square into sin equal 2 sin cube सर अब त्यो सबै ठीक छ ठिका छ न्यूनता मात्रै गडबड भयो के कस हटाउनु पर्छ त म भनेको छु यसलाई जुनकै समस्यामा जहाँबाट फर्मुला हो लेकिन म साइनमा फर्मुला cos स्क्वायर मा sin को टर्म छ cos square over 1 minus sin square is formula. So 2 sin cosine theta. Alright. इसको प्लस में लिखूंगा 1 minus sin square theta प्लस ये ना तो कहीं में करने वाले तो सोल्व में आने का ऑलरेडी sin theta को sin है minus 2 sin cube theta. क्लियर सर? alright क्यों? अब यो value 2 sin theta into 1 2 sin theta minus 2 sin theta into sin theta value 2 sin cube theta plus sin theta minus 2 sin cube theta यति भयो बाबु अब सोल्भ भइहाल्यो लाइक टर्मलाई जो हेरौ 2 sin theta plus 2 sin theta के value 3 sin theta minus 2 sin cube theta minus 2 की value minus 4 sin cube theta therefore sin 3 theta बराबर फॉर्मूला कति भयो बाबु 3 sin theta minus 4 sin cube theta यही तो मलाई प्रमाणित गर्नु भनेको थियो हैन यदि सभामा भन्नु अब हेरौ हामी यो साइन थिरिएको बनायो
अब यहीँमा म तिमीलाई भन्छु कि कसवाला बनाउँदा कसरी बनाउँछु हेर ल म तिमीलाई भनिदियो कि कस 3a अर्थात् ठिठेमान फर्मुला पहिला याद हुनु पर्यो जतिमा साइन मात्रै आयो साइन त्यस्तै कसमा पनि कसै कस आउँछ अर्थात् उल्टा है उल्टा यहाँ 4 छु पहिला यहाँ 4 यहाँ लगानी 4 cos क्यूब थीटा माइनस 3 cos थीटा सेम हुन्छ त्यहाँ यो 4 आएगा यहाँ 4 थियो पछाडि सेम यस्तै यो फर्मुला यो एलएटिभ यो आरएटिभ तो यहाँ त cos छ तो म त cos को हेरेर लाउँछु अगाडि आखिर यो 3 बाट त फर्मुला छैन यसलाई म सेपरेट गर्छु के गर्छु सेपरेट सिमिलरली मलाई थाहा छ तिमीले बनाउन सक्छौ यो फेरि म एकचोटि ट्राई गरौ अब यहाँ cos को फर्मुलाबाट हामी सोल्भ भइरहेको हेरौ cos a प्लस b को फर्मुला हामी के लेखा छ बाबु योभन्दा अगाडि cos a into cos b प्लस छ भने माइनस sin a into sin ये जो बाबु फर्मुला हेरौ यसलाई पनि सेपरेट गर्नु हामी के लिन्छौ l h के छ cos 3 थीटा यसलाई सेपरेट गर्दा के हुन्छ बाबु cos 2 थीटा प्लस थीटा बस फर्मुलामा अहिले a को ठाउँमा के छ बाबु 2 थीटा a को प्लेसमा 2 थीटा b को ठाउँमा थीटा फर्मुला आउँछ cos a को ठाउँमा 2 थीटा इन्टु cos b को ठाउँमा थीटा माइनस sin a को ठाउँमा 2 थीटा इन्टु sin b को ठाउँमा थीटा मतलब रेशियो मात्रै यसको लागि भयो एंगल यहाँबाट अब मेरो टार्गेट छ सबैलाई तोडफाड गरेर मात्रै cos को फर्ममा ल्याउनु कसको फर्ममा बाबु ओन्ली वान हेरौ यो cos यो cos ठिकै छ फिर भी मलाई एंगल पनि सिंगल बचायो cos 2 म सर कुन फर्मुला यहाँबाट लगाउने त मेरो टार्गेट छ cos मात्रै ल्याउने त cos 3 को मात्रै कुन फर्मुला लगाउनु बाबु cos वाला cos त के आउँछ 2 cos square a minus 1 into cos theta माइनस यसको sin 2 थीटा को त cos वाला फर्मुला छैन मात्रै छ त छैन एउटा मात्र फर्मुला त त्यही लगाइदिनु होला 2 sin थीटा into cos थीटा यो त सबैको sin थीटा जस्ताको त्यस्तै यो sin 2 थीटा फर्मुला हो अब सोल्भ गर्नु 2 cos square theta into cos theta 2 cos के भन्छ बाबु क्यूब थीटा माइनस cos थीटा into 1 the cos थीटा माइनस यसलाई पनि मल्टिप्लाई गर्दा 2 sin थीटा को ठीक थियो into cos सरी sin स्क्वायर दे बाबु sin स्क्वायर थीटा into cos थीटा अब सब कुरा ठिकै छ गडबड कहाँ छ यो मात्र साइन गडबड है त्यो साइनलाई कन्भर्ट गरेर मलाई के ल्याउँछ cos किनकि मेरो टार्गेट मात्रै cos सही 2 cos cube theta minus cos theta minus 2 bracket के भन्छ 1 minus cos square theta into cos theta को cos theta के हुन्छ किनकि मलाई I hate sin लाई हटाएर म के गर्ने बाबु cos लाई उसो गर्नु 2 cos cube theta minus cos theta minus 2 into cos like 2 मात्र गुणा के भन्छ 2 भन्दा 2 cos of the cos theta minus plus 2 into cos into cos के भन्छ 2 cos cube theta समझमा आयो यहाँबाट 2 cos दुवैले म गुणा गर्छु नि त्यो क्लियर हुन्छ नि बुझिहाल्छ फेरि रिपिट गर्नु पर्यो बुझिहाल्छ ठीक छ अब cos 2 cos cube 2 cos cube के भ्यालु 4 cos cube theta minus cos cube minus 2 cos sorry cos theta minus 2 cos के भ्यालु minus 3 cos theta आयो यसको मतलब यो कसको फर्मुला बाबु cos 3 theta बराबर 4 cos cube theta minus 3 cos theta यो फर्मुला हो कसको ओके अब हामी सबै फर्मुला हेरि त अन्तिम चरणमा हामी जाँदैछौँ क्या
छिरिएको फर्मुला हेरेर र यो फर्मुला हामी प्रमाणित गर्छु हेर्छौँ कि कसरी गर्छौँ। जस्तै हामी सायद छिरिएको गर्यो, जस्तै हामी कस छिरिएको गर्यो, सिमिलरली हामी ट्यान छिरिएको पनि त्यही गर्छौँ, लेकिन कसको हेल्पले त ब्रेक डाउन गरेर। यहाँ हामी एलएचएस दिइरहेको छौँ ट्यान 3 थीटा, ट्यान भ्याल्यु 2 थीटा प्लस थीटा। अब ट्यान ए प्लस बी को फर्मुलामा भ्याल्यु ए र यो भ्याल्यु बाबु बी, र ट्यान ए प्लस बी को फर्मुला के हुन्छ? ट्यान ए प्लस ट्यान बी बाई 1 माइनस ट्यान ए इन्टु ट्यान बी। के हुन्छ फर्मुला? ट्यान ए को ठाउँमा 2 थीटा प्लस ट्यान बी, ट्यान को ट्यान बी को ठाउँमा के जाऊ थीटा बाई 1 माइनस ट्यान ए ट्यान 2 थीटा इन्टु ट्यान बी ट्यान थीटा। अब एउटा कुरा त हामी विचार गर्छौँ ट्यान 2 थीटा फर्मुला हामी छ त, जहाँ जहाँ ट्यान 2 थीटा त त्यहाँ फर्मुला अप्लाई गर्छु 2 ट्यान थीटा बाई 1 माइनस ट्यान स्क्वायर थीटा। के भ्याल्यु 2 ट्यान थीटा बाई 1 माइनस ट्यान स्क्वायर थीटा प्लस ट्यान थीटा को ट्यान थीटा। सिमिलरली यहाँ पनि 1 को 1 माइनस, फेरि यहाँ ट्यान 2 थीटा छ, तपाईँ जसको फर्मुला तिमीलाई थाहा छ त्यसको फर्मुला हाल के भएको छ 2 tan theta I 1 minus tan square theta into tan theta। अब हेरौँ, अब सोल्भ गर्नु बाबु, एलसीएम आउँछ के हुन्छ 2 tan theta प्लस tan theta एलसीएम आयो भने 1 minus tan square theta, किनकि हाम्रो एलसीएम कति आछ 1 minus tan square theta। सिमिलरली बाई तलमा पनि दुई हाल हुने बेला छ, यहाँ पनि त tan 1 minus tan square theta कमन आउँछ एलसीएम 1 minus tan square theta। यो क्रस मल्टिप्लाई 1 ले गर्दा के हुन्छ 1 हुन्छ 1 minus tan square theta माइनस 2 tan into tan माथिमा गुणा भयो भने tan 2 tan square theta। हेलो कुन क्यान्सल गरेर क्यान्सल गर्ने हामी 1 minus tan square 1 minus tan क्यान्सल भयो के बच्यो 2 tan को 2 tan थीटा प्लस tan थीटा into 1 कति हुन्छ tan थीटा माइनस tan क्यूब थीटा बाय बच्यो 1 को 1 माइनस tan स्क्वायर माइनस 2 tan तो माइनस 3 tan स्क्वायर थीटा, 2 tan plus tan value 3 tan theta minus tan cube theta अनलाइक त हो सम हुँदैन न त सब्ट्र्याक्ट हुन्छ 1 minus 3 tan स्क्वायर थीटा। खाली क्याल्कुलेसन यस्तो हुनु होइन, यस्तो अगर बाजुएमा दम हुनु पर्यो, बाजुएमा त किनकि यो हिसाबमा केही दम छैन। हेर्नु बाबु परमात्माले भनेको थियो एयरपोर्ट हामी के हेर्यो tan 3 थीटा बराबर 3 tan थीटा माइनस tan क्यूब थीटा बाय 1 minus 3 tan स्क्वायर थीटा प्रमाणित भयो। त हामी यति इजी कुराहरू हामीलाई गाह्रो भइरहेको छ, त्यसको लागि हामीलाई एउटा कुरा स्टेप हामी काटेर नै हामी तिमीलाई पुरै जिरो लेभलदेखि लिएर हिरो लेभलसम्म गएको छ। याद राखेका हामी यो च्याप्टर हरेक कुरा बुझ्यो, जहाँसम्म हामीले बुझ्ने थियौँ फर्मुलाको पार्ट टुक्रियाएर हामी बुझ्यौँ। भोलिका दिनमा फर्मुला हामी बिर्सिहाल्छौँ भने फर्मुलालाई प्रमाणित गर्ने तरिका पनि हामी हेर्यौँ। हामी यो भिडियो बनाउन धेरै मेहनत लाग्छ, त्यसैले तिमीहरू यदि नयाँ हुनुहुन्छ हाम्रो युट्युब च्यानलमा भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीलाई पनि सेयर गरिदिनु होला जो एससीको विद्यार्थी हो। अब यो प्लेटफर्म प्रत्येक दिन हामी नयाँ नयाँ भिडियो आउनेछ, म्याथ अप्सनल म्याथ साइन्स र इङ्ग्लिसको, र प्रत्येक च्याप्टरको एउटा पिडिएफ हामी बनाएर पोस्ट गर्छौँ युट्युबमा, जसको कारण तिमीलाई प्रत्येक च्याप्टरको 100+ क्वेसन भेट्छ र त्यो पुरै क्लियरसँग तिमी पढ्यौ भने मलाई लाग्छ कि एससीमा तिमीलाई A+ आउन कोही रोक्न सक्दैन म्याथ पत्रिका। आजको लागि हामी यो भिडियो यति नै राख्दै नेक्स्ट भिडियो यो पार्ट 1 पार्ट 2 मा हामी पुनः भेट्छौँ च्याप्टरमा। धन्यवाद हेरिदिनु भएकोमा, थ्याङ्क यू।